संविधान सभाका अध्यक्ष स्वर्गीय नेता सुभाष नेमाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरियो। पशुपतिनाथमा सुभाष नेमाङको अन्त्येष्टिमा छोराहरू मेङसो र सुवाङले दिए दागबत्ती। प्रधानमन्त्री दाहालद्वारा सुभाष नेमाङ प्रति राष्ट्रिय झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली अर्पण। पार्टीको झण्डा उडाएर एमाले अध्यक्ष ओलीले गरे सुभाष नेमाङको विदाई। भीम रावलले व्यक्त गरे कविता मार्फत श्रद्धाञ्जली। भन्छन् इलामको डाँडो नै अँध्यारो भयो। मकवानपुरको हेटौडामा डाक्टर कुटपिटको घटना, थप 2 जना परे पक्राउ। चिकित्सकमाथि भएको आक्रमणको सञ्चो अस्पतालद्वारा निन्दा। स्वास्थ्य कर्मीको सुरक्षाको ग्यारेन्टी नभई आन्दोलनमा उत्रने चेतावनी। चिकित्सक कुट्नेलाई कडा कारबाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गराए गृह मन्त्रीको ध्यान आकर्षण। प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमण टोलीबाट मुख्य सचिव र सुरक्षा सल्लाहकार हटे। चिकित्सक पनि नलाने। सुन तस्करी प्रकरणको मुद्दा अदालतमा गए पनि सिआइबीले अनुसन्धान नरोक्ने। कैदी हत्या प्रकरण 7 प्रहरी सहित 15 जना कारागार चलान। प्रदेशका 3 जिल्लामा आइतबार सार्वजनिक बिदा दिने लुम्बिनी सरकारको घोषणा। अज्ञात समूहले गरे विद्यालयमा आगजनी। दार्चुलामा महाकाली नदीमा हाम फालेर 1 पुरुष भए बेपत्ता। चोरीको 1 करोड रुपैयाँ सहित भारतमा 9 नेपाली पक्राउ। साउदीमा 2 महिनामा 43 नेपालीको मृत्यु। एकै दिन 4 शव नेपाल पठाइयो। जम्मू काश्मीर भिडन्तमा मारिए भारतीय सेनाका कर्नेल, मेजर र प्रहरीका डीएसपी। लिबियामा बाढीका कारण 20,000 जनाको ज्यान गएको सरकारी अधिकारीको अनुमान। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज भदौ 28 गते बिहिबार देश तथा विदेशमा घटेका घटना अनि आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। संविधान सभाका अध्यक्ष स्वर्गीय नेता सुभाष नेमाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको प्रसङ्गबाट। संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। उनलाई पशुपति आर्यघाटमा छोराहरू मेङसो र सुवाङ नेमाङले दागबत्ती दिएका छन्। लगतै नेपाली सेनाको टोलीले शोक धुन पनि बजाएको हो। त्यसअघि नेमाङको पार्थिव शरीरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय झण्डा उडाएर र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको झण्डा उडाएर अन्तिम विदाई गरेका हुन्। नेपाली राजनीतिमा शालीन नेताको छवि बनाएका नेमाङको अन्तिम विदाईमा मानिसहरूको उल्लेख्य उपस्थिति रहेको थियो। पशुपतिको बागमती किनार क्षेत्र भिडले खचाखच भएको थियो। नेमाङलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्नेहरूको भिडलाई व्यवस्थित गर्न सुरक्षा कर्मीलाई हम्मे परेको हो। नेमाङको गत मंगलबार निधन भएको थियो। काठमाडौँको बालुवाटार स्थित निवासमै बेहोस भएका उनलाई उपचारको लागि त्रिवी शिक्षण अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। सोही दिन बसेको मन्त्री परिषद बैठकले राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने र अन्त्येष्टिको दिन देशभर सार्वजनिक बिदा दिने निर्णय पनि गरेको थियो। एक दिन एमाले केन्द्रीय कार्यालय च्यासलमा र अर्को दिन बालुवाटार स्थित निवासमा श्रद्धाञ्जलीका लागि राखेपछि आज बिहिबार नेमाङको पार्थिव शरीर पशुपति आर्यघाटमा पुर्याइएको थियो। बालुवाटार स्थित निवासबाट मुनथुम संस्कृति अनुसार प्रक्रिया पूरा गरेपछि नेमाङको शव यात्रा सुरु भएको थियो। शव यात्रा बालुवाटार त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज चाबहिल हुँदै पशुपति आर्यघाटमा पुगेको थियो। शव यात्रामा नेपाली सेनाको ब्यान्ड टोली पनि संलग्न रहेको थियो। एमाले पार्टीका कार्यकर्ता, शुभेच्छुक, आफन्त र सर्वसाधारण पनि शव यात्रामा सहभागी भएका थिए। विशेष रूपले सजाइएको चितामा नेमाङको पार्थिव शरीर राखेपछि सुरुमा परिवारका सदस्यहरूले अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। त्यसपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको झण्डा उडाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय झण्डा उडाएका थिए। त्यससँगै अन्य विशिष्ट व्यक्तिहरू र सर्वसाधारणले पुष्पगुच्छ अर्पण गरेका थिए। नेमाङ संविधान सभा अध्यक्ष हुन्। उनी पूर्व सभामुख पनि हुन्। नेपालको इतिहासमा नेमाङले 4 पटक सभामुख भएर प्रतिनिधि सभा सञ्चालन गर्ने अवसर पाएका थिए। हृदयघातका कारण स्वर्गीय नेता नेमाङको गत मंगलबार बिहान निधन भएको थियो। नेकपा एमालेका नेता भीम रावलले पार्टीका दिवंगत उपाध्यक्ष सुभाष नेमाङ प्रति कविता मार्फत श्रद्धाञ्जली व्यक्त गरेका छन्। आज बिहिबार उनले मित्र नेमाङको स्मृतिमा कविता लेखेका हुन्। नेमाङको निधनले इलामको डाँडा अँध्यारो भएको, पुष्पको सुबास गएको भन्दै उनले कविता मार्फत श्रद्धा सुमन अर्पण गरेका छन्, दुःख व्यक्त गरेका छन्।
मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको सन्चो अस्पतालमा कार्यरत डाक्टर विकास थापा र प्रशान्त बिनारीमाथि भएको कुटपिटमा संलग्न थप 2 जनालाई मकवानपुर प्रहरीले पक्राउ गरेको छ। डेंगु संक्रमणको कारण 1 महिना अघि मृत्यु भएका हेटौडा 12 का 41 वर्षीय राजेश प्रधानको उपचारमा लापरवाही भएको भन्दै उनका आफन्त सहितका केही युवाको समूहले बुधबार 2 जना डाक्टरलाई अस्पताल भित्र प्रवेश गरेर कुटपिट गरेका थिए। सीसीटीभी फुटेजको आधारमा डाक्टरमाथि आक्रमण गर्ने मृतककी श्रीमती रमा, छोरी रमिता केही बेर अघि पक्राउ परेका थिए। घटनामा संलग्न छोरा रोहित र भतिज अनुप प्रधानलाई पक्राउ गरेको मकवानपुरका प्रहरी प्रवक्ता एवं डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिएका छन्। यसैगरी सन्चो अस्पताल हेटौडाले बिहीबार दिउँसो एक प्रेस विज्ञप्ति जारी गर्दै आफ्नो अस्पतालका 2 जना चिकित्सकमाथि भएको सांगठिक आक्रमणको निन्दा गरेको छ। विज्ञप्तिमा बुधबारको घटनाको बारेमा भनिएको छ, बुधबार बिहान बिरामीहरूको उपचार गराइरहेको क्रममा उशृङ्खल अज्ञात समूहबाट अस्पताल नै घेराउ गरी डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिनारीमाथि ज्यान मार्ने उद्देश्य सहितको सांगठिक हमलाको यस संस्था घोर आपत्ति गर्दछ। हेटौडाले स्वास्थ्य क्षेत्रमा क्रमिक फड्को मारिरहँदा भएको यस किसिमको गतिविधिले स्वास्थ्य क्षेत्रमा गम्भीर असर पुर्याउँछ विज्ञप्तिमा भनिएको छ। तसर्थ स्वास्थ्य जस्तो आकस्मिक र संवेदनशील क्षेत्रमा भएको यस घटनामा संलग्नहरूलाई पक्राउ गरी हदैसम्मको कारबाहीको माग गर्दछौं। स्वास्थ्य कर्मी र स्वास्थ्य व्यवसायमा लागेका सम्पूर्ण सेवा कर्मीहरूको सुरक्षाको ग्यारेन्टी नभएको खण्डमा हामी आन्दोलनमा समेत उत्रने चेतावनी दिन चाहन्छौं विज्ञप्तिमा भनिएको छ। हेटौडाको सन्चो अस्पतालमा बुधबार बिहान गुण्डागर्दी शैलीमा प्रवेश गरेको एउटा अराजक भिडले 2 जना चिकित्सकमाथि गरिएको आक्रमणको चौतर्फी निन्दा भइरहेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्दै यो घटनामा संलग्नलाई कडा भन्दा कडा कारबाही गर्न गृह मन्त्रीको ध्यानाकर्षण गराएका छन्। उनी लेख्छन्, चिकित्सक माथिको कुटपिट अराजकताको पराकाष्ठ हो। लापरवाही र जटिलता आम जीवनले सजिलै छुट्याउन सकिने कुरा होइन। त्यसैले कुनै पनि बहानामा हुने यस्ता क्रियाकलाप प्रति खेद प्रकट गर्दछौं लामिछानेले लेखेका छन्। चिकित्सा कुट्नेमाथि कडा भन्दा कडा कारबाही गरियोस्, गृह मन्त्रीज्यू गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु उनले लेखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा संयुक्त राष्ट्र संघको महासभामा सहभागी हुन जाने नेपाली प्रतिनिधि मण्डलको सूचीबाट मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र राष्ट्रिय सुरक्षा सल्लाहकार शंकरदास बैरागीको नाम हटाइएको छ। प्रतिनिधि मण्डललाई चुस्त बनाउन अर्याल र बैरागीकै अनुरोधमा उनीहरूको नाम पनि हटाइएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। स्रोतका अनुसार अब नेपालबाट अमेरिकाको न्युयोर्कमा हुने राष्ट्र संघको 78औं महासभामा सहभागी हुन जाने नेपाली प्रतिनिधि मण्डलमा मात्र 9 जना हुनेछन्। यसअघि न्युयोर्क जाने सूचीमा मुख्य सचिव, राष्ट्रिय सुरक्षा सल्लाहकार र निजी चिकित्सकको नाम पनि राखिएको थियो। मुख्य सचिव र राष्ट्रिय सुरक्षा सल्लाहकारले आफूले सम्बोधन गर्ने कार्यक्रम नरहेको जानकारी पाएपछि उनीहरू आफैले आफ्नो नाम हटाउन सुझाव दिएका थिए। त्यसपछि उनीहरूको नाम प्रतिनिधि मण्डलबाट हटाइएको जानकारी प्राप्त भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन तस्करी प्रकरणको मुद्दा अदालतमा गए पनि अनुसन्धान भने नरोक्ने भएको छ। 7 वटा कम्पनीबाट सुन तस्करी भएको तथ्य फेला परेकोमा अहिलेसम्म जम्मा एउटा कम्पनीबाट भएको तस्करीको मात्रै अनुसन्धान सकेको जानकारी दिँदै सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्रचार्यले अनुसन्धान जारी राखेको जानकारी दिएका छन्। सीआईबीले हिजो आफ्नो राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। सरकारी वकिल कार्यालयका अनुसार 1-2 दिनमै मुद्दा अदालतमा जाँदैछ। 7 कम्पनीबाट 362 किलो सुन तस्करी भएको तथ्य पत्ता लगाए पनि अहिलेसम्म 60 किलो 716 ग्राम सुन मात्रै बरामद भएको छ। बाँकी सुन तस्करले गन्तव्यमा पुर्याइसकेकाले त्यसमा थप संलग्नको खोजीका लागि अनुसन्धान जारी राखेको सीआईबीले जानकारी दिएको छ। यो प्रकरणमा अहिलेसम्म 32 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 23 नेपाली, 9 विदेशी नागरिक रहेका छन्। 18 जना फरार रहेका छन्। गएको साउन 3 गते राजस्व अनुसन्धान विभागको टोलीले सिनामंगलमा रहेको भन्सार कार्यालय अगाडिबाट सुन बरामद गरेको थियो। संखुवा सभाको जिल्ला कारागार खाँदबारीमा 2 कैदी हत्या प्रकरणका 15 आरोपितलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। कैदी हत्या प्रकरणमा मुद्दा चलाइएका 7 जना प्रहरी र 8 कैदीलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। जिल्ला अदालत संखुवा सभाका श्रेष्ठदार रामचन्द्र केसीका अनुसार जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको एकल इजलासले 7 प्रहरीलाई धनकुटा र 8 कैदीलाई तेह्रथुम पठाउन आदेश दिएका छन्। कारागार विभाग र जिल्ला सुरक्षा समितिको समन्वयमा प्रहरीलाई धनकुटा र कैदीलाई
तेह्रथुम पठाइएको हो। बुधबार सरकार र प्रतिवादीका तर्फबाट 8 कानून व्यवसायीले बहस गरेका थिए। गत साउन 24 गते सङ्खुवा सभाको मादी नगरपालिका 5 का 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको कुटपिटबाट मृत्यु भएको थियो। लुम्बिनी प्रदेश सरकारले आइतबार 3 जिल्लामा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश सरकारले बडका अत्तवारीको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेशका दाङ, बाँकी र बर्दिया जिल्लामा सार्वजनिक बिदा दिने निर्णय गरेको लुम्बिनी प्रदेश सरकार गृह मन्त्रालयले जानकारी दिएको छ। अज्ञात समूहले बैतडीको एक विद्यालयमा आगजनी गरेको छ। जिल्लाको दशरथचन्द नगरपालिका 6 थालीगाडा स्थित कालिका माविमा आगजनी गरेको जानकारी प्राप्त भएको छ। आगजनीबाट कार्यालयको कोठामा रहेका कागज पत्र नष्ट भएको विद्यालयका प्रधानाध्यापक पदमराज लेखकले जानकारी दिएका छन्। रातिको समयमा कार्यालयको ढोका फुटाएर भित्र रहेका कागज पत्र ग्यालरीमा ल्याएर जलाइएको छ। आगजनीबाट भएको क्षतिको विवरण र आगजनी गर्ने समूहको खोजीका लागि प्रहरीमा निवेदन दिएको विद्यालयले जानकारी दिएको छ। यस्तै विद्यालय नजिक रहेको उद्धव सिंह कार्कीको किराना पसलमा पनि चोरी भएको छ। पसलबाट रु 9300 बराबरको सामानको चोरी भएको छ। विद्यालयमा आगजनी र पसलमा चोरी गर्ने समूहको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिएका छन्। दार्चुलामा महाकाली नदीमा हाम फालेर एकजना पुरुष बेपत्ता भएका छन्। आज बिहान नेपाल भारत जोड्ने झोलुङ्गे पुलबाट हाम फालेका महाकाली नगरपालिका वडा नम्बर 1 लास्कुका अन्दाजी 45 वर्षका ज्ञानीराम भुल नदीमा बेपत्ता भएका छन्। स्थानीय र प्रहरीले भुलको खोजी गरिरहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक डीएसपी शिव बहादुर सिंहले जानकारी दिएका छन्। चोरी गरिएको 1 करोड रुपियाँ सहित 9 जना नेपाली भारतमा पक्राउ परेका छन्। भारतबाट चोरी गरेर नेपाल छिर्ने क्रममा कञ्चनपुरको बेलौरी र पुनर्वाससँग सिमाना जोडिएको भारतको पिलिभिट जिल्लाको सम्पूर्ण नगर क्षेत्रबाट 9 जना नेपाली पैसा सहित पक्राउ परेको बुझिएको छ। प्रहरीका अनुसार सोमबार राति दिल्लीबाट उनीहरू पैसा चोरेर ल्याउँदै थिए। नेपाल छिर्ने क्रममा मंगलबार राति पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। उनीहरूको परिचय अझै गोप्य राखिएको छ। यसबारे भारतीय प्रहरीले नेपाल प्रहरीलाई विस्तृत जानकारी दिएको छैन। प्रहरी नायब महानिरीक्षक कुमार नेउपानेले पक्राउ पर्नेमा बाजुरा, अछाम र बजाङका रहेको जानकारी प्राप्त भएको छ। वैदेशिक रोजगारीको क्रममा साउदी अरेबियामा मृत्यु भएका 4 नेपालीको शव नेपाल पठाइएको छ। दूतावास रियादका अनुसार पठाइएका शवहरू बर्दिया, पाल्पा, उदयपुर, मोरङ जिल्लाका रहेका छन्। दूतावासका अनुसार साउदीमा 1 साउन 2080 देखि हालसम्म विभिन्न कारणले मृत्यु हुनेको संख्या 43 पुगेको छ। जस अनुसार साउदीको पूर्वी क्षेत्रमा मात्र 27 जना, रियाद क्षेत्रमा 14 जना र अल कासिम क्षेत्रमा 2 जना रहेका छन्। रिपोर्ट अनुसार स्वाभाविक मृत्यु 24 जना, आत्महत्या 7, ट्राफिक दुर्घटना 3 जना, स्थल दुर्घटना 4 जना, डुबेर 1 जना र कारण नखुलेका 4 जना रहेका छन्। यस अवधिमा मृत्यु भएका जम्मा 43 जना मध्ये 33 जनाको शव स्वदेश फिर्ता पठाइसकेको छ। 4 जनाको गत मंगलबार पठाइएको हो भने बाँकी 6 जनाको प्रक्रियामा रहेको छ। दूतावासका अनुसार साउदीबाट मृतक नेपालीको शव स्वदेश पठाउनका लागि 1 महिना लाग्ने बताइएको छ, जसका लागि साउदी अरबबाट नेपाल शव फिर्ता गर्न धेरै प्रक्रिया पूरा गर्नुपर्ने भएकाले अलि बढी समय लाग्ने गरेको हो। नेपाली नागरिकको मृत्युको खबर प्राप्त हुनसाथ दूतावासले कम्पनीसँग आवश्यक कागजात उपलब्ध गराउन अनुरोध गरेर सो कागजात प्राप्त हुन साथै मृतकको परिवारलाई जानकारी गराउँदै आएको छ। भारतको जम्मू कश्मीरमा बुधबार भएको एक भिडन्तमा परि भारतीय सेनाका कर्नेल, मेजर र जम्मू कश्मीर प्रहरीका डीएसपी को मृत्यु भएको छ। टाइम्स अफ इन्डियाका अनुसार बुधबार बिहानै सर्च अपरेसनका क्रममा अनन्तनाग जिल्लाका उग्रवादी र सुरक्षाकर्मी बीच भिडन्त भएको थियो। भिडन्तका क्रममा कर्नेल मनप्रीत सिंह, मेजर आशिक धोचक र डीएसपी हुमायु भट्टलाई गोली लागेको थियो। उपचारको क्रममा अस्पतालमा उनीहरूको मृत्यु भएको छ। बुधबारको घटनाको जिम्मेवारी प्रतिबन्धित समूह रेजिस्टेन्स फ्रन्टले लिएको छ। जम्मू कश्मीर प्रहरीले आज बिहिबार उग्रवादी समूहका 2 जनालाई घेरा हालेको पनि जानकारी प्राप्त भएको थियो। लिबियामा बाढीको कारण 20,000 जनाको ज्यान गएको सरकारी अधिकारीहरूले आशंका गरेका छन्। लिबियाको डेर्ना शहरका मेयरले अचानक आएको बाढीको कारण झण्डै 20,000 जना मानिसको ज्यान गएको अनुमान गरेको बताएको बीबीसीले जानकारी दिएको छ, जबकि अहिलेसम्म 5,500 जनाको शव भेटिएको छ। गएको आइतबार आएको विनाशकारी बाढीले देशको पूर्वी क्षेत्रमा ठूलो जनधनको क्षति भएको छ। मानिसहरू सुतिरहेको समयमा सुनामी जस्तै गरेर ठूलो बाढी आएको थियो। धेरै शव अझै पनि भग्रावशेष मुनि पुरिएका छन्। यसैका कारण पनि रोग सर्ने जोखिम बढ्दै गएको छ।
धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।